पक्कै मेरो हजुरहरू समयको कुराकानी गर्नुपर्दाखेरि 1:07 गएको छ र 1:07 गएको यो समयमा म हजुरहरूको एकदमै नियमित प्रस्तुता पvi 48.86 मिटर हाइट नेपालबाट हजुरको समक्ष रेकर्डिङ मार्फत चाहिँ हजुरसँग कनेक्ट भइरहेको अवस्था हो। सधैँ चाहिँ एकदमै ज्ञानमूलक हैन हजुर सबैजनालाई आवश्यक पर्ने खालको चाहिँ भिडियो मार्फत हजुरको समक्ष पvi 84.86 मिटर हाइट नेपालबाट हजुरको समक्ष यसरी जोडिरहेको छु। पक्कै पनि हजुर समस्त श्रोता दर्शकवृन्द मेरा प्यारा प्यारा समर्थकज्यूहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु यसै कार्यक्रम मार्फत है। अब धेरैजनालाई चाहिँ मैले धेरै कुरा भनिराख्नु पर्दैन, जो चाहिँ नियमित रूपमा हजुरहरू चाहिँ हैन के अरे कार्यक्रममा चाहिँ सहभागी भइरहेको छ। हजुरलाई धेरै कुरा चाहिँ मैले भनिराख्नु पर्दैन। मैले चाहिँ हजुरलाई जतिखेर पनि हजुरको समक्ष चाहिँ यसरी हैन आइराख्दाखेरि चाहिँ जहिले पनि जीवन बिमाको बारेमा त्यसै गरेर हजुरहरूलाई आवश्यक पर्ने चाहिँ ज्ञानमूलक प्रस्तुतिको चाहिँ एउटा भण्डार बोकेर आउने गर्छु र आज हजुरहरूको समक्ष इन्सुरेन्सको सम्बन्धी धेरै ज्ञानवर्धक चाहिँ सामग्रीहरू लिएर आइसकेको छु। अब अहिले चाहिँ दिउँसोको समय छ, एकदमै गर्मी अब बिस्तारै भइरहेको अवस्थामा हैन यो गर्मीलाई चाहिँ अझ शीतलता प्रदान गर्नको लागि म हजुरहरूको समक्ष उपस्थित भइसकेको छु है। अब धेरैजनालाई चाहिँ मैले लाइफ इन्सुरेन्स भनौँ अथवा जीवन बिमाको बारेमा कुरा गर्दाखेरि धेरैजना साथीभाइहरूले धेरै कुरा चाहिँ ग्रहण गरेको अवस्था हो हैन। अनि म चाहिँ फिल्ड को प्रेजेन्टेसन पछि भर्खरै उपस्थित भएको र यसरी हजुरको समक्ष चाहिँ धेरै कुराहरू चाहिँ प्रस्तुत गर्नको लागि उपस्थित भइसकेको छु है। अब हजुरहरूलाई चाहिँ अमेरिकन लाइफ इन्सुरेन्स भनेको चाहिँ मल्टिनेसनल कम्पनी हैन, बहुअन्तर्राष्ट्रिय कम्पनी हो र बहुअन्तर्राष्ट्रिय कम्पनीमा आफूले चाहिँ फाइनेन्सियल डक्टरको रूपमा फाइनेन्सियल एडभाइजर, कन्सल्टेन्ट, ग्रुप स्पेसलिस्ट, पर्सनल पोलिसी एक्सपर्ट, फिल्ड फोर्स, फिल्ड रिप्रेजेन्टेटिभको रूपमा आफूले आफैलाई आबद्धता गराइराख्दाखेरि धेरै खालको चाहिँ हजुरहरूलाई चाहिँ हैन एकदमै हजुरको जिन्दगीमा आमूल परिवर्तन हुने खालको चाहिँ जानकारी लिएर आउँछु है। अब हजुरहरूलाई चाहिँ मैले अब हजुर ग्रुप इन्सुरेन्समा चाहिँ हजुरको चाहिँ इन्ट्रेस्ट हो कि हैन, त्यसै गरेर हजुरको चाहिँ पर्सनल पोलिसीको लागि चाहिँ इन्ट्रेस्ट हो कि हजुर कुन खालको चाहिँ पोलिसी लिनको लागि हजुर इच्छुक हो हैन, हजुरहरूलाई चाहिँ म त्यस्तो खालको चाहिँ पोलिसीहरू चाहिँ प्रोभाइड गर्ने गर्छु। अब अहिले चाहिँ हैन धेरै खालको चाहिँ यो कम्पिटेटिभ बजारमा चाहिँ धेरै खालको चाहिँ इन्सुरेन्सहरू चाहिँ आइरहेको अवस्थामा हामीले जुन खालको चाहिँ इन्सुरेन्स हजुरहरूलाई चाहिँ प्रदान गर्दैछौँ त्यो खालको इन्सुरेन्सले चाहिँ हजुरको जिन्दगीमा चाहिँ आमूल खालको परिवर्तन आएको महसुस मैले गरेको छु। त्यसै गरेर अब मैले अघि पनि भनिसकेको छु अमेरिकन लाइफ इन्सुरेन्स मेन लाइफ जुन चाहिँ बहुअन्तर्राष्ट्रिय कम्पनी हो, बहुअन्तर्राष्ट्रिय कम्पनीसँग चाहिँ कनेक्ट भएर चाहिँ एकदमै आफ्नो सेवा प्रदान गर्दाखेरि चाहिँ धेरैजना चाहिँ महानुभावहरू, नेपाली महानुभावहरूले चाहिँ यसबाट लाभ उठाइरहेको, ग्रहण गरिरहेको विषयमाथि पनि आफ्नो चाहिँ विचार प्रष्ट रूपमा राख्न चाहन्छु म। विशेष गरी चाहिँ अब आफू ग्रुप स्पेसलिस्ट भएको कारणले गर्दाखेरि पनि मैले हजुरहरूलाई ट्युसन प्रोटेक्टर प्लस अफिनिटी ट्युसन प्रोटेक्टर प्लस त्यो एउटा खालको एकदमै राम्रो खालको चाहिँ त्यो एउटा प्रडक्ट छ हैन। त्यसको कुराकानी गर्न पर्दाखेरि चाहिँ अब स्कुलको जुन 3 वर्षदेखि 19 वर्षको चाहिँ बालबालिकाहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उहाँहरूको लागि चाहिँ दिनको 1 रुपियाँ भनेर 365 रुपियाँले चाहिँ 1 लाखसम्मको कभरेज हुन्छ। त्यो 1 वर्ष एन्युअल हुन्छ, 1 वर्षको चाहिँ
कभरेज हुन्छ र एक वर्षभरि जतिचोटि चाहिँ जतिजना विद्यार्थीको चाहिँ होइन स्कुलमा जतिवटा विद्यार्थीहरूको चाहिँ अब दुर्घटना हुन्छ त्यतिखेर चाहिँ हामीहरूले 500भन्दा बेसी चाहिँ मेडिकल खर्च जुन 1 लाखभन्दा तल आएको खण्डमा चाहिँ 500 डिडक्ट गरेर चाहिँ हामीले 1 लाखसम्मको चाहिँ कभरेज हामी प्रोभाइड गरिरहेछौँ। यो स्कुलको केसमा हो भने जुन 3 देखि 19 वर्षको बच्चाहरूको लागि हो भने त्यसै गरेर अर्को एउटा ट्युसन प्रोटेक्टर प्लस छ। ट्युसन प्रोटेक्टर प्लस यो पनि अफिनिटी अन्तर्गत नै पर्छ। यो चाहिँ कलेजको युनिभर्सिटीको चाहिँ स्टुडेन्ट्सहरूको लागि अथवा हाम्रो भाइ बहिनीहरूको लागि हो। यो चाहिँ 18 वर्षदेखि 25 वर्षको छ र यसमा दुईवटा प्रडक्ट छ। एउटा चाहिँ 500 वालाको प्रिमियम र अर्को भनेको 650 वाला छ। 500 वालाको केसमा चाहिँ जुनै पनि बच्चाहरू जो चाहिँ 18 देखि 25 वर्षको उमेरभरिको बच्चाहरूलाई चाहिँ दुर्घटना होइन त्यो स्कुलभित्र अथवा बाहिर होइन अथवा इन्टरनेसनली नै बाहिरै नेपालभन्दा बाहिर नै दुर्घटना भएको अवस्थामा पनि यदि 500 रुपियाँको चाहिँ एनुअल्ली कोही कलेज कोही चाहिँ विश्वविद्यालय भनौँ युनिभर्सिटीहरूले त्यही त्यो प्रोग्राम अन्तर्गत रहेर चाहिँ इन्स्योर्ड भएको अवस्था हो भने चाहिँ 500 रुपियाँले वर्षभरि जति पटक चाहिँ दुर्घटनामा परिन्छ त्यति नै पटक होइन अब त्यो 1 लाखसम्मको बिमा लिने सुविधा रह्यो। 500 भन्दा बेसी चाहिँ तपाईँको मेडिकेसन आउनुपर्छ र 1 लाखभन्दा माथि आएको खण्डमा त्यो 500 रुपियाँ चाहिँ डिडक्ट हुने भएन। त्यसै गरेर चाहिँ अब 500 भन्दा 1 लाखभन्दा तल आएर चाहिँ 500 रुपियाँ चाहिँ डिडक्ट हुने भयो। यो चाहिँ बिमा संस्थानअनुसार चाहिँ नियम आएको हामीहरूले भन्दा पनि होइन। त्यसै गरेर अर्को भनेको चाहिँ 650 वाला छ। 650 वालाको डिफ्रेन्समा चाहिँ जुन 500 वाला छ 500 वाला र 600 वाला त्यो जुन 150 को डिफ्रेन्समा चाहिँ जस्तो कि हजुरको कलेजभित्र चाहिँ तपाईँको चाहिँ दुर्घटना भयो र कलेज बाहिर दुर्घटना भयो अथवा नेपाल बाहिर नै होइन इन्टरनेसनली नै इन्स्योर्ड हुने चाहिँ यो हाम्रो प्रडक्ट भएको भएर चाहिँ जतिपटक जहाँ पनि वर्षभरि चाहिँ तपाईँको चाहिँ त्यो दुर्घटनामा परेर भाइ बहिनीहरू घाइते हुनुहुन्छ र त्यो मेडिकेसन गर्दै गर्दा हामीहरू चाहिँ एक्सिडेन्टल मेडिकल रिइम्बर्समेन्ट भनेर भन्छौँ एमआर भन्छौँ हाम्रो टेक्निकल भाषामा त्यो चाहिँ रहेको छ र त्यो 150 को डिफ्रेन्समा चाहिँ जस्तो कि 1 लाखसम्मको त के अरे मेडिकेसन खर्च भइ नै हाल्यो होइन तर त्यसमा पनि हजुरको चाहिँ 2 लाख चाहिँ पर्मनेन्ट टोटल डिसेबिलिटी कोही विद्यार्थीहरू चाहिँ अब स्टुडेन्टहरू चाहिँ दुर्घटनामा परेर अङ्गभङ्ग भएको अवस्थामा चाहिँ 2 लाखसम्मको चाहिँ रिफिलर हाम्रो कम्पनीबाट हुन्छ र अर्को भनेको चाहिँ बेनिफिसियरीले 25,000सम्म चाहिँ प्रोभाइड गर्ने हाम्रो चाहिँ कन्डिसन रहेको छ। अब हजुरहरूले चाहिँ साँच्चीकै होइन अब बच्चाहरूको इन्सुरेन्स बेसिकली स्टुडेन्टहरूको चाहिँ इन ग्रुपमा गराउन चाहिराख्नु भइरहेको छ भने चाहिँ हजुरहरूले चाहिँ अफिनिटी अन्तर्गत एकदमै राम्रो प्रडक्ट छ। यो प्रडक्टको लागि चाहिँ कभी 84.86 मेटा जसलाई चाहिँ हजुरले पक्कै पनि सम्झिन सक्नुहुन्छ। एकदमै कम्पिटेटिभ मार्केटमा एकदमै यो गरिरहेको छ होइन। अनि केही पनि चाहिँदैन डकुमेन्ट पनि एकदमै सिम्पल छ। अब जो प्रिन्सिपलको नाममा चाहिँ स्कुल दर्ता भएको छ अथवा जसको सियर्स बेसी छ उहाँहरूको नाममा नै हामी एउटा डिजिटल पोलिसी प्रोभाइड गर्छौँ होइन। यो चाहिँ स्कुल्सको भयो होइन। आखिर यो प्रोसेस त एउटै हो कलेज त्यसै गरेर स्कुल्स युनिभर्सिटीहरूको लागि एउटै भयो होइन। अनि यहाँनिर मैले अघि भनेको थिएँ नि यहाँनिर हेर्नुहोस् त यहाँनिर होइन कलेज एजुकेसन इन्सुरेन्स भनेर भनिन्छ। अनि कभरेज भयो स्टुडेन्ट 18 देखि 25 वर्षको जुन मैले 500 र अर्को 600 को गरेँ र चाहिने भनेको के अरे भ्यालिडेसन अफ एभव
टेन्टेटिभ प्रिमियम रेट्स रिक्वायर मेम्बर डिटेल्स अब एउटा भनेको डेट अफ बर्थ भइहाल्यो जेन्डर अकुपेसन अमाउन्ट अफ इन्सुरेन्स एज पर द सेन्सस फर्मेट हामीहरू चाहिँ अब सेन्सस फर्मेटहरू चाहिँ हजुरहरूको जिमेल एड्रेसमा पठाउँछौँ अनि त्यो जिमेल एड्रेसमा चाहिँ हजुरहरूको जुन सेन्सस हुन्छ नम्बर अफ स्टुडेन्ट त्यो नम्बर अफ स्टुडेन्टको चाहिँ डेट अफ बर्थ त्यसै गरेर उहाँहरूको जेन्डर अनि त्यसपछिबाट उहाँहरूको चाहिँ रोल नम्बर प्रोभाइड गर्न पर्ने हुन्छ खासै त्यस्तो गाह्रो छैन है त्यस्तो गाह्रो छैन हजुर जसले पनि अब इन्सुरेन्स गर्ने चाहिँ मेन्टालिटी बनिसक्छ छ भने हजुरलाई चाहिँ म वेलकम गर्न चाहन्छु है हजुर मजाले चाहिँ अमेरिकन लाइफ इन्सुरेन्स मेटलाइफसँग चाहिँ आबद्धता हजुरले जनाउन सक्नुहुन्छ धेरैजनाले चाहिँ यस्तो खालको फाइदा भनौँ एडभान्टेजेसहरू लिएर चाहिँ सेक्युर भएको अवस्था हो अनि त्यसै गरेर अर्को भनेको चाहिँ है अब अर्को भनेको चाहिँ हजुरहरूको अर्को इन्सुरेन्स छ यो चाहिँ ग्रुप लाइफ पर्सनल एक्सिडेन्ट एन्ड हेल्थ क्रिटिकल इलनेस एन्ड मेडिकल पनि छ यो चाहिँ इम्प्लोइ बेनिफिट्समा चाहिँ छ है यो इम्प्लोइ बेनिफिट्समा छ यो ग्लोबल एक्सपर्टिज लोकल रिच हो यो चाहिँ एकदमै राम्रो मेट लाइफ होइन अमेरिकन लाइफ इन्सुरेन्सको एकदमै ग्रुप इन्सुरेन्स अन्तर्गत एकदमै राम्रो यो ग्रुप इम्प्लोइज बेनिफिट मध्ये पर्छ अनि यसमा पनि हजुरले चाहिँ अब कस्तो खालको चाहिँ हजुरले चाहिँ प्रडक्ट लिने हो त्यसमा डिपेन्ड गर्छ होइन अब जसको चाहिँ के अरे उसमा चाहिँ अर्गनाइजेसनमा चाहिँ 10जनाभन्दा माथि हुनुहुन्छ यो चाहिँ स्पेसली उहाँहरूको लागि हो है यो चाहिँ उहाँहरूको लागि हो अब यसमा चाहिँ मैले हजुरलाई बेनिफिट्स अब बेनिफिट्स टेबल मसँग छ होइन अब यसमा पनि एकदमै राम्रो खालको चाहिँ के अरे एडभान्टेजेसहरू छ जस्तो कि होइन जिपिए टर्म लाइफ एन्ड क्रिटिकल इलनेस इन्सुरेन्स छ अनि त्यसै गरेर एनुअल प्रिमियम 2450 तिरेको अवस्थामा चाहिँ के छ भन्दाखेरि टर्म लाइफ छ डेथ ड्यु टु एनी डिजिज अर कज कुनै पनि कारणले चाहिँ अथवा कुनै रोगले चाहिँ मृत्यु भएको अवस्थामा 1,40,000सम्मको अवस्था छ त्यसै गरेर चाहिँ एक्सिडेन्टल डेथ भनेर एडी भनेर भनिन्छ त्यो 7 लाख छ त्यसै गरेर एक्सिडेन्टल डिसमेम्बरमेन्ट पार्सियल डिसेबिलिटी छ यसमा नि 7 लाख छ त्यसै गरेर एक्सिडेन्टल पर्मानेन्ट टोटल डिसेबिलिटी पिडिटीको लागि 7 लाख छ होइन एक्सिडेन्टल मेडिकल रिम्बर्स एक्सपेन्सेस रिम्बर्स भनेर 70,000 छ एक्सिडेन्टल विकली स्यालेरी इन्डिमिनिटी छ यो चाहिँ 5250 छ है त्यसको लागि 2450 तिरेको अवस्थामा चाहिँ जुन मैले अघि भने माथि त्यसको अवस्था रह्यो अनि यसमा चाहिँ एज र डिजिग्नेसनले चाहिँ प्रिमियममा स्लाइटली डिफ्रेन्स चाहिँ त्यो गर्छ त्यो त अन्डर राइटरहरूले नै हेर्छ यो कुरा र अर्को भनेको चाहिँ क्रिटिकल इलनेस छ 13वटा ठुला प्राणघातक रोग लागेको अवस्थामा जस्तो कि यो 3500 तिरेको अवस्थामा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ के अरे त्यो 13वटा डिजिज लागेको अवस्थामा चाहिँ 1,40,000को अवस्था छ र हस्पिटलाइजेसन बेनिफिट्स इन्क्लुडिङ प्री एन्ड पोस्ट हस्पिटलाइजेसन भनेर छ यहाँ चाहिँ अब आइपी म्याक्स लिमिट पर डिसेबिलिटी 1 लाखको छ एमा चाहिँ रुम एन्ड बोर्ड टोटल लिमिट छ 40,000 र इन हस्पिटलाइजेसन इन पेसेन्ट आइपी छ त्यसमा रुम एन्ड बोर्ड डेली लिमिट 1700 र आइसियु नम्बर अफ डेज लिमिट 14 दिनको लागि त्यसै गरेर अर्को भनेको बिमा छ अदर हस्पिटलाइजेसन एक्सपेन्सेस सर्जरी एनेस्थेजिया मेडिसिन कन्सल्टेसन एसेट्रा एक्सक्लुडिङ रुम एन्ड बोर्ड एन्ड आइसियु एक्सपेन्सेस 60,000को छ होइन त्यो चाहिँ 4500 चाहिँ तिरेको अवस्थामा यस्तो खालको चाहिँ सुविधा रहेको छ होइन अब नोटमा के छ टर्म लाइफ एन्ड क्रिटिकल इलनेसेस कभरेज आर युनिक बेनिफिट्स अन्डर ग्रुप एक्सिडेन्ट इन्सुरेन्स कुनै पनि एक्सिडेन्टल इन्सुरेन्सहरूमा चाहिँ यो टर्म लाइफ भनेकै कुरा हुँदैन क्या त्यसै गरेर क्रिटिकल इलनेसहरू पनि हुँदैन है जस्तो कि हुन त हुन्छ हजुरको तर यो जुन छ नि यो टर्म लाइफ भनेर हामीले चाहिँ अब एक्सिडेन्टमा कोही पनि मान्छेको मृत्यु भयो त्यो मान्छेलाई चाहिँ हामीले सर्टेन अमाउन्ट चाहिँ बेनिफिसियरीले पाउने सुविधा हुँदैन क्या तर यो चाहिँ हाम्रो छ यस्तो खालको है त्यसै गरेर अर्को भनेको चाहिँ क्रिटिकल इलनेस पनि युनिक फिचर्स हो जुन 13वटा चाहिँ ठुल्ठुलो रोगहरू प्राणघातक रोगहरू लागेको अवस्थामा चाहिँ
1,40,000 पाउने सुविधा छ त्यो अरू इन्सुरेन्स कम्पनीहरूले चाहिँ प्रोभाइड नगरेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदमै युनिक फिचर हो। अनि अर्को भनेको चाहिँ अर्को युनिक फिचर्स भनेको भ्यालिडेसन्स अफ द एभर प्रिमियम्स रिक्वायर्स इम्प्लोइज। अब यसमा डिटेल्स भइहाल्यो, डिओबी भइहाल्यो, डेट अफ बर्थ, त्यसै गरेर जेन्डर भयो, डिजिग्नेसन भयो, स्यालेरी एन्ड अमाउन्ट अफ इन्सुरेन्स एसेट्रा एज पर द सेन्सस फर्मेट। हामीले चाहिँ त्यो हजुरले अब हामीसँग लिने भनिसकेपछि हजुर हाम्रो बिचको त्यो चाहिँ नेगोसिएसन लगभग कन्फर्म भइसकेपछि चाहिँ हजुरहरूले हामीलाई हामीहरूले एउटा सेन्सस पठाउँछौँ। अनि त्यो सेन्ससमा चाहिँ हजुरको नम्बर अफ स्टाफ कतिजना हुनुहुन्छ, त्यो नम्बर अफ स्टाफ र उहाँहरूको डेट अफ त्यो सेन्सस फर्ममा नै के हुन्छ भन्दाखेरि नम्बर अफ हजुरको त्यो स्टाफ भयो, डेट अफ बर्थ भयो, उहाँको जेन्डर भयो, डिजिग्नेसन भयो, अनि त्यसपछिबाट स्यालेरी होइन। त्यो भइसकेपछि कति कति लाग्छ भनेर त्यो क्यालकुलेट गर्ने काम चाहिँ हाम्रो अन्डर राइटर ज्यूले गर्छिन्छ र त्यो अनुसार चाहिँ कति लाग्छ भनेर चाहिँ त्यो हुन्छ। यो जुन देखाएको चाहिँ यो त टेन्टेटिभ मात्रै हो है, यो टेन्टेटिभ मात्रै हो। अनि यो टेन्टेटिभमा चाहिँ किनभने एजले डिफ्रेन्स गर्छ नि त, किनभने जति एज बेसी हुँदै जान्छ त्यो एज बढ्दै गएपछि के हुन्छ भन्दाखेरि प्रिमियम पनि हाई हुन्छ नि त। त्यही भएर यो चाहिँ हामीले देखाएको इलिस्ट्रेसन चाहिँ हो। अनि अर्को भ्याट स्याल नट बी चार्ज है, हामी चाहिँ भ्याट चार्ज गर्दैनौँ। यो छ यो चाहिँ जुन मैले देखाएको छु यो ग्लोबल एक्सपर्टिज के अरे लोकल रिच भनेको यो चाहिँ कस्तो भन्दाखेरि हजुरको 10जना भन्दा बेसी जुन हुन्छ नि, अब 400, 500, 600जना स्टाफहरू बेसी, कुनै कुनैमा त 5,000 पनि हुन्छ होइन, त्यस्तो कम्पनीहरूको लागि चाहिँ यो है। अनि त्यसै गरेर अर्को खालको पनि छ होइन। अर्को खालको चाहिँ त्यो के अरे प्रिमियम हाम्रो यसमा एज, त्यसै गरेर यसमा चाहिँ स्यालेरी भन्ने कुराहरू केही पनि हुँदैन होइन। यसमा चाहिँ हजुरले पर एनम 7,000 तिरिसकेपछि चाहिँ होइन, म एकैछिन हजुरलाई गर्दैछु है। 7,000 चाहिँ हजुरहरूले मैले यहाँ ब्रसर्सहरू हेर्दैछु है, जस्तो कि हजुरहरूलाई चाहिँ अर्को पनि छ है। अब अर्को पनि छ ठ्याक्कै ब्रसर्सहरू चाहिँ यो नै हो होइन, ब्रसर्स चाहिँ यो नै हो हामीले हेर्नुपर्ने होइन। अनि यसमा कस्तो छ भने हजुरको चाहिँ जस्तो कि अघि मैले हजुरलाई यही ब्रसर्स देखाएर चाहिँ होइन, यही ब्रसर्स देखाएर नै बेनिफिट्स विभिन्न खालको देखाएँ। अब यसमा कस्तो छ भनेर भनिन्छ भने यसमा चाहिँ पर के अरे पर प्रिमियम पर इम्प्लोइ पर एनम भनेर 7,000 चाहिँ भइसकेपछि चाहिँ फाइदाहरू के छ भनेर भनिन्छ भने यसमा त्यही हो। टर्म लाइफमा 1,40,000 आउँछ, एक्सिडेन्टल डेथमा 7 लाख आउने भयो, एक्सिडेन्टल के अरे डिसमेम्बरमेन्ट पार्सियल डिजेबिलिटीमा 7 लाख आउने भयो, त्यसै गरेर तपाईँको एक्सिडेन्टल पर्मनेन्ट टोटल डिजेबिलिटीमा 7 लाख पाउने भयो, त्यसै गरेर एक्सिडेन्टल मेडिकल एक्सपेन्सेस रिइम्बर्समेन्टको लागि 70,000 आउने भयो, त्यसै गरेर एक्सिडेन्टल विकली स्यालेरी इन्डिमिनिटी भनेर चाहिँ अब जस्तो कि कोही मान्छे चाहिँ एक्सिडेन्टमा पर्नुभयो र एक्सिडेन्टमा पर्नु भइसकेपछि उहाँ हस्पिटलाइज हुनुहुन्छ भने उहाँलाई स्यालेरी को रूपमा चाहिँ फर्स्ट 1 विक चाहिँ स्किप हुन्छ, त्यो आउँदैन होइन। त्योभन्दा पछि चाहिँ अब जति समय चाहिँ उहाँ हस्पिटलाइज भएर बस्नुहुन्छ त्यो अनुसार चाहिँ 5250 उहाँले पाउनुहुन्छ। अनि त्यसै गरेर यसमा भनेको चाहिँ टर्म लाइफ इज युनिक बेनिफिट अन्डर ग्रुप एक्सिडेन्ट इन्सुरेन्स, अब भ्याट चाहिँ लाग्ने भएन। अनि ग्रुप इन हस्पिटलाइजेसन इन्सुरेन्समा चाहिँ जस्तो कि हस्पिटलाइजेसन बेनिफिट्स इन्क्लुडिङ प्री एन्ड पोस्ट हस्पिटलाइजेसन, आइपी म्याक्स लिमिट पर डिजेबिलिटी 1 लाख भयो। एमा चाहिँ रुम एन्ड बोर्ड टोटल लिमिटको लागि चाहिँ हजुरको के अरे यो 1 लाखभित्र पर्ने भनेको चाहिँ रुम एन्ड बोर्ड टोटल लिमिटमा 40,000 भयो। अनि त्यसै गरेर रुम एन्ड बोर्ड लिमिटमा 1700 आउने भयो होइन। अनि आइसियू नम्बर अफ डेज लिमिटमा 14 दिनको लागि। र अर्को भनेको चाहिँ अदर हस्पिटलाइजेसन एक्सपेन्सेस जस्तो कि सर्जरी भयो, एनेस्थेजिया भयो होइन, अनि मेडिसिन कन्सल्टेसन एक्सेट्रा एक्सक्लुडिङ रुम्स एन्ड बोर्ड एन्ड आइसियूको लागि चाहिँ 60,000 आउँछ। यो चाहिँ प्रिमियम पर इम्प्लोइ पर एनम हो कि जतिसुकै एज भए पनि, जतिसुकै चाहिँ हजुरको डिजिग्नेसन भए पनि अब हजुरहरूले चाहिँ यो लिने भनिसकेपछि वार्षिक रूपमा 7,000 तिरिसकेपछि पाउने सुविधा यो भयो कि है।
यो भयो एकदम राम्रो छ। अब यसमा धेरै चाहिने कुराहरू पनि केही पनि छैन क्या, यहाँनिर केही पनि चाहिने कुनै कुनै चाहिँ अब टर्म्स एन्ड कन्डिसन्सहरू त अभियसली छँदैछ होइन। अब जस्तो कि यहाँनिर अब नेम अफ अर्गनाइजेसन हुने भयो, एड्रेस हुने भयो, मेमोरेन्डम एन्ड आर्टिकल अफ एसोसिएसन, registration and PAN certificate, full name, address, phone number, and to a board of director, management committee, full name, address, and date of birth of stakeholders, including percentage of the shareholding more than 10%. And this is a resolution of board of directors for entering into the insurance or related transactions and power of attorney, details of the beneficiary possible, अनि अर्को भनेको अदर डकुमेन्ट्स रिक्वायर्ड एज है। यो चाहिँ यस्तो छ है, एकदम राम्रो छ। अब हजुरहरूले चाहिँ कुनै पनि खालको पर्सनल होइन ग्रुप जस्तो सुकै खालको चाहिँ इन्सुरेन्स हजुरहरूले लिन चाहिँ हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले चाहिँ कभिटेड 4.86 मिटर हाइट, जो फाइनेन्सियल डक्टर, फाइनेन्सियल एडभाइजर, field force, field representative, consultant, त्यसै गरेर चाहिँ ग्रुप स्पेसलिस्ट, पर्सनल पोलिसी एक्सपर्ट छु। हजुरले चाहिँ मलाई चाहिँ होइन कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर रहेको छ, पर्सनल कन्ट्याक्ट नम्बर रहेको छ 9818352220, 9707716147। त्यसै गरी जिमेल एड्रेस रहेको छ drpabi117@gmail.com। कुनै पनि खालको इन्क्वायरिज छ हजुरहरूलाई चाहिँ इन्सुरेन्ससँग सम्बन्धित भने एज एन एक्सपर्ट होइन हजुरको इन्क्वायरिजलाई चाहिँ रिजल्भ गर्ने रेस्पोन्सिबिलिटी चाहिँ मैले लिएको छु। हजुरले टक्क भएर इनबक्स गर्न सक्नुहुन्छ, मलाई कल गर्न सक्नुहुन्छ होइन। हजुरले अफिसमा आउनुभन्दा 1 घन्टा 2 घन्टा अथवा हजुरले चाहिँ 1-2 दिन अगाडि नै मलाई इन्फर्म गर्न सक्नुहुन्छ। थ्याङ्क यू।